दुई तिनजना दुई एकजना अङ्कल जोडिनु भयो, त्यसपछि अलिअलि हामी थपेर फेरि यहाँसम्म चाहिँ पुऱ्याउँ भन्दैछौँ। त्यस्तै हो, यहाँदेखि चाहिँ अब त्यही हिसाबले अब केही दाताहरू आउनुहुन्छ होला, किनभने टाढो टाढो कहाँ कहाँको मान्छेले गरिदियो भनेदेखि अब श्रुति पार्क प्रवेशद्वार गेटमा यहाँहरूलाई स्वागत छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई मिडियामा यहाँ स्वागत छ। आज चाहिँ यहाँबाट बलुवा यहाँबाट ओसारेको ओसारेकै आज वेलकम खै हावाले कता पुऱ्यायो होला नि। यो पनि यताको पनि झर्नु लागेछ, एकपट्टिको झरिसकेको अवस्था छ। आज बल्ल बोकै माथि काम हुँदैछ दाजु, ए ल ढुङ्गा काट्दै हो। हिजो पानी निकै ठुलो परेको कारणले यो बाटोको अवस्था देख्न सक्नुहुनेछ, पानी पुरी सिप सिप बगिरहेको अवस्था हामी देखिरहेछौँ। यस्तो छ अवस्था दर्शक महानुभावहरू, पानीले यो पुरै बाटोलाई बगाएको अवस्था हामी देख्न सक्छौँ। यतामाथि म माथि जाँदैछु, यो साइडमा चाहिँ माथिल्लोपट्टि पानी बगिरहेछ। अब ल यहाँ पनि समाउने कार्य भइसकेको अवस्थाहरू, प्रवेशद्वार गेट साँच्चै चिटिक्कको बनिया छ, यता देखिरहनु भएको छ। निकै राम्रो श्रम संस्कृति पार्क प्रवेशद्वार गेटमा यहाँहरूलाई स्वागत छ। यतापट्टि घर, यतापट्टि दिदी बहिनीसँग नमस्कार है दाजु, नमस्कार है, नमस्कार होइन। तपाईँहरू काम गर्दै हुनुहुन्छ यता माथि? के भएको रहेछ त्यो? मैले पनि अस्ति देखेको थिएँ, पानी धेरै भयो कि क्या? तल चाहिँ पानी भन्नु दाजुले चाहिँ त्यो मसिनो जाली रहेछ प्लास्टिक हो, त्यो कोट्याएर चाहिँ दुई तिनवटाको चाहिँ निकाल्यो, अलिक मरेको जतिको चाहिँ निकाल्यो त्यसरी। त्यसले गर्दा है, त्यसले गर्दा थाहै भएन त्यो, अनि त्यो बगेर त्यो पहिरो गएछ त्यही हो, त्यहाँ माटो ढुङ्गा थपेर फेरि झार रोपेर आएको, झार रोपेर आउनु आजलाई काम सिधै हुन्छ, आजलाई सकियो। हाम्रो राधिका दिदी के छ खबर सुनाउनुहोस्? ठिकै मास्क लाउनु पुरै छैन भयो, अब लाउँछु, अब लगाइहाल्नु हजुर, शीतल भएर नलाएको त्यही गर्मी हुँदा चाहिँ लाउनु कस्तो अचम्म, घाम घामलाई गरेको नि, मुखलाई पनि सेभ गर्नुपर्ने। हाम्रो रोजन सर पनि आइसक्नु भएको छ, यस्तै छ अवस्था यहाँको, निकै राम्रो बनिएको छ यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट, यतामाथि गोडमेल ठुलो धारा देख्न सक्नुहुनेछ तपाईँहरू। नमस्कार है, ल यहाँ त पानी नै पानी पर्यो, मूल हो यो साउने पानी, हजुर यो पिउनु मिल्छ, पिउनु मिल्छ। आज हामीले यो एरिया चाहिँ फुल रोपिदिएको क्या, अब फुल्ने भयो यहाँ, यो चाहिँ तपाईँको आज चाहिँ अब त्यही त यहाँ हाम्रो सानो दिदी यस्तो अप्ठ्यारोमा झुन्डेर होइन, निकै हिमालय गाह्रो भएको थियो यस्तोमा चढेर काम गर्नु, आज चिप्लेर झर्छ यो है, यो ढुङ्गा झरेछ, एउटा गमला रहेछ, त्यो पनि फुटेछ, यो यहाँ
गर्दाखेरि यहाँ एउटा गमला थियो, गमला पनि ढुटो बनाइदियो। यो धारा सुकेको थियो फेरि आज होइन, हिजोको पानीले फेरि ल्याएछ। यो माथिबाट चाहिँ पानी यस्तो मजाले यो फिल्टर भएर झर्छ, यो माथि डाँडातिर पानी सबै फिल्टरहरू बाहिरकै एउटै आउँदैन, भित्रबाट हेर्नु न फिल्टर भएको। यो चाहिँ यो पानीकै लागि यसरी राखिएको होला होइन, यहाँ त हिटी धारा बनाउने अरे कि। ए धारा बनाउने अरे, ए दादा पनि आइसक्नु भएको रहेछ। ल कृषिको कुरो पो रहेछ त, ठ्याक्कै गेटै अगाडि हिटी धारा कस्तो राम्रो देखिन्छ होला नि। अब यो हेटीमा पछि पानी अब जब सुक्छ नि पाइपबाट ल्याउँछ। अँ पाइपबाट यो छ नि के अरे त्यो वाबु सिलाम सागमा भएको हो त्यस्तै, यहाँ पनि 24 घन्टा पानी पानी झारिने छ। 24 घन्टा आइहाल्छ नि, यो मास त्यति उम्रेको छ पानी, चैतमा उम्रिरहेको छ यत्रो पानी, त्यही ल्याउँदा भइगयो। भइहाल्यो भइहाल्यो, माथि यो मौना त क्षेत्रमा छ नि यतापट्टि। हो हो ल हुन्छ, आज चाहिँ विशेष गरी मैले एकदम धेरै सहयोग हाम्रो छोरीचेलीहरूलाई हस्तान्तरण गर्दैछु। यो यो कार्यक्रममा चाहिँ यहाँ सबैजनालाई धन्यवाद। आज चाहिँ विशेष गरी आङ्ची शेर्पा हुनुहुन्छ कि, हजुर, अमेरिकामा हुनुहुन्छ। उहाँले योभन्दा अगाडि गमलाको लागि पनि उहाँले एउटा गमला दान गर्नुभएको छ, त्यसै गरी रोज गार्डनको लागि पनि उहाँले चाहिँ कति 9,000 जस्तो पैसा दिनुभएको छ, मैले त्यो गङ्गा दिदी मार्फतै अस्ति पहिले पूजा दिएँ नै। अब आज चाहिँ विशेष गरी हाम्रो दिदी बहिनीकै लागि नै भनेर उहाँले यहाँ निकै लामो लेख्नु नि भएको छ यो पत्र, यो पढ्न चाहिँ मैले नै पढिदिनु पर्यो है। उहाँले के भन्नुभएको छ भने, हेलो रोजन भाइ, मलाई राम हाम्रो दिदी बहिनीहरूलाई खास कुनै अभियोग बिना 19 दिन थुनामा राखेर उहाँहरूको आत्माबल गिराउने जुन कृषि वर्तमान सरकार र दलहरूले गरेको छ त्यो अति दुःख लागेको छ। व्यक्तिगत रूपमा उपस्थित भई समर्थन गर्न सकिन नसके तापनि उहाँहरूको समर्थनमा मौनता क्षेत्रको निर्माणको लागि $100 सहयोग रकम तपाईँको मार्फत पठाएको छु, यो हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ कि। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, दिदी बहिनीहरूलाई चाहिँ उहाँले धेरै नै सम्झेको छ, उहाँहरूको दुःख, उहाँले गर्नुभएको मिहिनेत, अघि कुरा गर्दै थियौँ हामी पारिवारिक कुरा पनि, उहाँ माइजु भन्छु, उहाँ दुवैजना आउनुहुन्छ फ्यामिली, हेर्नुहोस् त घरमा गएर खाना कसले बनाइदिन्छ नि भन्छु उहाँ, अहिले हामी अब ब्यायो भने बनाएर खान्छौँ न त बाटो बाटै खाँदै जान्छौँ भन्नुहुन्छ। यो त एउटा स्ट्रगल गर्नुभएको छ धरानको लागि। उहाँ हुनुहुन्छ फेरि उहाँ सोलुको रहेछ है, सोलुबाट, सोलुबाट उहाँले धेरै योभन्दा अगाडि पनि कोकाको लागि हिउँको लागि पनि उहाँले धेरै सहयोग गर्नुभएको रहेछ, उहाँले कुरा गर्नुहुन्छ मेयर साहबलाई नै भेटेर त्यो बेला, अनि योचोटि चाहिँ उहाँले $100 पठाइदिनु भएको छ, फेरि पनि उहाँले सम्झिरहनु भएको छ यो अहिले चाहिँ यति उहाँहरूको दिदीहरूको लागि सिरु भयो भनेर अस्ति जुन केस भयो त्यस गरी त्यो केस पछिको लागि चाहिँ उहाँहरूले यहाँ काम गर्नुहुने दिदीहरूकै लागि भनेर यो चाहिँ दिनुभएको छ कि $100 $100 त्यसले गर्दा यो म को सदस्य तपाईँलाई नै सुनिता ज्यूलाई नै बुझाउँछु है, यहाँ पनि लेखेको छ के के पढ्नु होला, अनि उहाँको फेसबुक पनि मैले त्यही गरेर लिएको छु नि, मैले चाहिँ हेल्प गरेर यसो उहाँलाई धन्यवाद पनि भयो भने पछाउन दिँदा पनि हुन्छ, थ्याङ्क यू। त्यसै गरी अरू पनि छ, यो चाहिँ भोलि अब त्यहाँनेरि यो पुलको लागि पनि आएको छ, पहेँलो पनि रहेछ, पुलको लागि पनि पठाइदिनु भएको छ, यो चाहिँ पूर्ण सबै दिनु मितेरी पुलको लागि हो, त्यो चाहिँ त्यसै गरी खानाको लागि पठाइदिनु भएको छ एकजना दिदीले अमेरिका ए केबाट, त्यो चाहिँ सस्पेन्स छ, हामी भोलि खोल्छौँ त्यो चाहिँ। अब धन्यवाद, अब केही बोलिदिनु केही भन्नुहुन्छ, ए अर्को पनि छ, त्यो पनि गरिदिनुहोस् त्यसो सँगै सजिलो भयो। अब यसरी सम्पूर्ण सेवा सेवाहरू है, अब यसरी देश विदेशमा रहेर पनि अब नेपाललाई यति धेरै माया गरिदिनु भएको छ, नेपालको म चाहिँ धरानलाई के यति धेरै माया गरिदिनु भएको छ है, हामी धेरैभन्दा धेरै खुसी छौँ, अनि हाम्रो अब दिदी बहिनीहरूलाई अझै
अहिले आएर के अहिले अस्तिको जुन घटना घट्यो त्यस पछाडि अब प्रायः सबैले धेरै माया गरिदिनु भएको छ है. अब जस निर्दोष हामी निर्दोष दिदी बहिनीहरू त्यसरी बस्नु भनेको पनि सबैले थाहा पाउनु भयो नि त. आखिरमा अब धरानको अब दस दल पार्टीले नथा पाए पनि होइन अब त्यसरी देश विदेशमा त्यसरी थाहा पाइदिनु भएकोमा उहाँहरूलाई अझै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ है हामी दिदी बहिनीहरूको तर्फबाट चाहिँ. अनि हाम्रो चाहिँ आज फेरि अलिकति अर्को पनि छ अलिकति सहयोग अनि एकैचोटि धन्यवाद चाहिँ दिनु पऱ्यौँ. मणि राई या तिन्था खोटाङ रतन छ भिकुटुङबाट हाल अमेरिका होइन उसले चाहिँ 5,100 झाँक्री दहको लागि पठाइदिएको छ. ऊ चाहिँ मेरो भतिजो हो. अनि हाम्रो दोस्रो अब हाम्रो दोस्रो सुन्ने व्यापार भने कन्सर्ट छिटै हुन्छ होला होइन त्यसको लागि 5,500 चाहिँ पठाइदिएको छ. धेरै काट्नु पऱ्यो भन्ने छ मेरो चाहिँ. अब हाम्रो पहिलो कन्सर्ट हुँदाखेरि मैले के भनेको थिएँ भने अब धेरै नसके पनि 5,500 चाहिँ एउटा टिकट काटिदेऊ सिन्ने व्यापार भनेको अब माथिको लागि होइन अब पछि सिलामा चाहिँ नाम आउँछ भनेको थिएँ. ठिकैसँग एक दुई दिन हेर्छु भनिदिएको तर हिजो अस्ति भर्खर पठायो त्यो पनि हाम्रो पैसा त अस्ति नै पठाएको झन् एक महिनै हुन आँट्यो. अब हाम्रो दिदी बहिनीको त केसले गर्दा हामी हिँडेको हिँडेकोले गर्दा ननिकालेर भर्खर भर्खर निकालेर आज झाँक्री दहको लागि 5,100 लिएर अरू चाहिँ अब दोस्रो कन्सर्ट हुँदा मात्रै टिकट काट्ने 5,500 अनि हाम्रो देश विदेशमा रहनुहुने है सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ विशेष चाहिँ हामी धन्यवाद मात्रै दिन सक्छौँ. अब के गर्नु है तपाईँहरूले यत्रो आर्थिक सहयोग गरिदिनु भएको छ तर हामी पनि अब सकेसम्म अब शारीरिक रूपमा होइन अब श्रम गरेर भए पनि सहयोग गरिरहेको छौँ. अब तपाईँहरूले आर्थिक रूपमा गरिरहनु भएको छ त्यसैले अब अरू त सबै अब थाहा पाइ नै सक्नु भएको छ सबै है सम्पूर्णमा चाहिँ धन्यवाद है त्यति मात्रै भन्न चाहन्छौँ. अनि यसरी दिदी बहिनी पनि यस्तो यस्तो लेखेर यसरी पठाइदिनु पत्रै छ अनि कति खुसी लाग्छ त होइन झन्डै यस्तो आयो होइन यो काण्ड पशुको यो सहयोग हो त यसरी सम्झिनु भएकोमा अनि हामी धेरै खुसी छौँ. अनि मिडिया कर्मीज्यूहरूलाई पनि विशेष हामी धन्यवाद दिन चाहन्छौँ. अनि हाम्रो रोगन भाइहरूलाई पनि अब भाइहरूको अब उमै है कति अब सहयोग आइरहेको छ त्यही भाइ तपाईँलाई पनि विशेष सम्पूर्ण सहयोगीलाई धन्यवाद. ल हस् हुन्छ धन्यवाद तपाईँलाई. यसरी यो मौनता क्षेत्र उहाँहरू काम गरेर फर्किसक्नु भएको छ. दिदी बहिनी समूहहरू देखिरहनु भएको छ. आर्थिक सहयोग उहाँहरूको लागि आर्थिक सहयोग पनि आइसकेको अवस्था हो. यतापट्टि नाति नाति यता फेरि के हुँदैछ यहाँ पनि इन्टरलक पुरै ए यहाँसम्म मात्रै यो उब्रेकोलाई यहाँ लाउने हो. आज फेरि खन्नु सुरु पानीले कुट्दैछ कि चुट्दैछ. हिजो त कामै गरेन है हाजिरा त गयो त्यही त हात चाहिँ भयो अब अरू चाहिँ गयो जिन्दगी सुतेरै गयो पानीले सुतायो. आज पनि अघि त यसो छिमछिम त पर्दै थियो तर ठुलो परेन भिज्दै गरियो काम रुच्दै भिज्दै. ल फेरि यो भित्रपट्टि पनि इन्टरलक लाउने काम हुँदैछ गरिरहनु भएको छ. हाम्रो दुईजना नातिहरू हुनुहुन्छ उमेरले नाति होइन उमेरले नाति हुनुहुन्छ. यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो. फेरि पनि आउँदै गर्नुहोला तपाईँहरूको यात्रा शुभ रहोस् भन्ने यहाँनिर हामी बोर्ड देख्न सक्छौँ. यो ठुलो गेट मेन गेट यतापट्टि टिकट घर टिकट काटेर तपाईँहरू भित्र आउनु सक्नुहुनेछ. हाम्रो नाति पछाडिबाट केही भनिरहनु भएको छ धन्यवाद. यतापट्टि देख्न सक्नुहुनेछ यो चाहिँ शिलाको लागि तयारी अवस्थामा देखिरहेछौँ भने यतापट्टि काम हुँदैछ
यो श्रमदान चौतारी बनिँदैछ, श्रमदान चौतारी यो जुन देखिरहनु भएको छ तपाईँहरूले, निकै सुन्दर निकै राम्रो बनिसकेको अवस्था। दो साइडमा, तल्लो साइड र माथिल्लो साइडमा यहाँ चौतारी बनिरहेछ, गमला बनिरहेछ निकै राम्रो, गरा गरा स्टेप स्टेप यहाँनिर पार्क बनिँदैछ, देख्न सक्नुहुनेछ। अहिले सिमसिम पानी परिरहेको अवस्था थियो भने अहिले घाम सुरु भइसकेको छ, दर्शक महानुभावहरू घाम लागिरहेछ निकै राम्रो देखिने रहेछ। यो उज्यालो यतापट्टि श्रमदान चौतारी यसरी बनिँदैछ, दुई तिनवटा गमला। अब त लगभग सिद्धेला जस्तो पो छ त, अब यसो यहाँदेखि त्यहाँ हेर्दा त टिन्टा मात्रै देखियो त फ्रेममा त, यो चौतारा त परैसम्म घेरेको नि त, हो परैसम्म हो ए। अहिले के तिनजना हो कि क्या हो तपाईँहरू? दुईजना मात्रै हो। यसरी काम गरिरहनु भएको छ, यो विशेष गमला बनाउने दुईजना हुनुहुन्छ। ढाड साँड पुरै बङ्गिसक्यो होइन, कुप्रो परिसक्यो, तर निकै चिटिक्कको बनाउनु भएको छ, साँच्चै राम्रो बनाउनु भएको छ। हेर्दै मनै लोभ्याउने यो पार्क बनिरहेको अवस्था हो दर्शक महानुभावहरू। श्रमदान चौतारी, प्रवेशद्वार गेट लगायतका ठाउँहरू यहाँनिर बनिरहेछ। यो बिचमा यस्तो राम्रो एउटा रुख छ ठ्याक्कै यो चौतारीको बिचमा देख्न सक्नुहुनेछ यो रुख। तपट्टि काम धमाधम भइरहेको अवस्था, हाम्रो रोजन सर यता यता भित्र पनि इन्टरलक बस्ने भएछ नि, के छ त रोजन सर? अब यहाँसम्म त अब ठ्याक्कै राम्रै देखिने भयो, यहाँदेखि माथिको योजना चाहिँ के छ? अब यहाँ माथि पनि अब दाताहरूलाई गुहार गर्नै पर्ने देखिन्छ कि, अब जस्तै यहीँ अगाडिको कुरा गर्दा पनि जता इन्टरलक लगाएको छ त्यहाँदेखि तल त अलिकति बाटो रफै देखियो कि, अब कस्तो नराम्रो देखियो। अब यहाँ पनि ठ्याक्कै यो बस्ने बित्तिकै यहाँनिर यस्तो रफ देखिन्छ फेरि, अब यहाँनिर हिजो मात्रै हाम्रो चौताराको लागि पनि बुक गर्नुभएको थियो बढाउनु भएको सरहरू, उहाँले रोजनजी तपाईँलाई पहिल्यैदेखि खोजेको, अब त्यो इन्टरलक ब्लकभित्र लाउनलाई केही समस्या छ भने हामी पनि गर्छौँ है भन्नुभएको छ कि, अनि त्यो भएर आस आएको छ। त्यो चाहिँ अब कसरी गरिदिनु पर्ला भन्दैछ भने एकैजनाले गाह्रो हुन्छ नि त, गाह्रो छ गाह्रो छ। यो ब्लकको एउटा स्पेस स्पेस छ नि, एउटा स्पेसभरि एकजनाको गर भने त थोरै थोरै पैसामा यो राम्रो पनि बन नि, हो त्यो हिसाबले। तर अहिले चाहिँ अब यो काम गर्दैछौँ, अनि नापजाप गरेर त्यो स्पेसमा कति स्क्वायर जान्छ हो त्यो अनुसार चाहिँ, अनि चाहिँ उहाँहरूलाई आउन गरेर उहाँहरूको ठ्याक्कै त्यो बाटोमा उहाँहरूको नाम ठ्याक्कै अगाडि बढ्यो नि, अनि त्यसो गर्दा चाहिँ हामीले ब्लक राख्न सकिन्छ होला। र अब एक एमाउन्ट धेरै चाहिन्छ नि, जस्तो यो अगाडिपट्टि हाम्रो बसल खत्रीजीले 1,20,000 पठाउनु भएको, त्यो पैसाले कत्रो काम गऱ्यौँ भने त तलसम्म वाल लायौँ, वाल नलाग्यो अहिले बर्खामा पानी आइरहेको माथिर भत्किन्थ्यो पनि, त्यो पनि काम भयो, अनि त्यही पैसाले अब यो ब्लक पनि लगायौँ प्लस प्लस गरेर। अब त्यो पैसाले मात्रै नपुग्ने भएर अरू दाताहरू दुई एकजना अङ्कल जोडिनु भयो, त्यसपछि अलिअलि हामी थपेर फेरि यहाँसम्म चाहिँ पुऱ्याउँ भन्दैछौँ। त्यस्तै हो यहाँदेखि चाहिँ अब त्यही हिसाबले अब केही दाताहरू आउनुहुन्छ होला, किनभने टाढो टाढो कहाँ कहाँको मान्छेले गरिदियो भनेदेखि अब केही धरानकै पनि हुनुहुन्छ, अथवा कतै कोही दाताहरू आउनुभयो भने चाहिँ हामी उहाँहरूको एउटा कति फिट भनौँ न 20 फिट 20 अथवा 15 फिटको हिसाबले गऱ्यो भने काम हुन्छ जस्तो लागेको छ।
रोजन सर यो कहिले सम्ममा चाहिँ यो सम्पन्न गर्ने लक्ष्य लिनु भएको छ यो श्रमदान चौतारी चाहिँ विशेष यो तल्लो भेग यो दसैँ तिहार बिचमा चाहिँ सक्नु भनेको निकै ढिलै हुने रहेछ कि यो काम फेरि हाडाङहुडुङ गर्ने काम भएन कि नेट गरेर गर्ने काम छ यसको अरू अरू काम डिजाइन पनि बाँकी नै छ यसलाई गार्डेनिङ बिचमा एक खालको स्ट्याचुहरू राख्ने यो त कलात्मक बनाउने हो नि त एउटा त यो एट्र्याक्सन पनि बनाउने हो पर्यटकको लागि यसले कथा पनि बोकेको हुन्छ अनि अहिलेको काम पनि पछिल्लै देखाउँछ पहिलाको काम पनि हामी अहिले हेर्छौँ कि त्यसरी बनाउने होला एटलिस्ट समय लाग्छ लगभग फलैचाहरू चाहिँ हामीले बुक गरिसक्यौँ सबैजनाको अब उहाँहरूले चाहिँ अब के अरे टाढो टाढो हुने दाताहरूले अब ब्याङ्किङबाट पैसा नै पठाइदिँदै हुनुहुन्छ अनि त्यही तरिकाले काम पनि अघि बढ्दैछ त्यो भएको अलिक सजिलो छ अब लगभग काम निकै छिटै जान्छ यो स्पोर्ट चाहिँ अब सकिन लाग्यो अब सजाउने मूर्तिहरू के राख्ने साधन लाउने काम छ अनि भुइँ कस्तो बनाउने भुइँ पनि अब पुरै त बगर छार्नु भएन त्यसले पनि इन्टरलक पनि लाउनु अब ग्रिनेरी पनि चाहियो त्यो खालको मिलाउनु काम छ बाँकी छ अझै अझै काम निकै नै छ होइन निकै छ नि अब यो त अहिले कन्स्ट्रक्सनै भइरहेछ बनाइसकेपछि राम्रो बनाऊ यस यो गमला चाहिँ साह्रै राम्रो बनाएको छ क्या यसले फुल्दाखेरि यो फुल फुल्दाखेरि मात्रै यसको सो हुन्छ कि अझै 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 अब यो डन्डीहरू देखिँदैन फुलले चाहिँ को हुँदा त यति राम्रो हुन्छ यसपालिको बिरुवा रोपेको हामीले यत्रो भइसक्यो भइसक्यो यो झन् गेट त पुरै ढाकिसक्यो भन्दा पनि भयो होइन जोडिसक्यो यो हामीले जुन ड्रिम बनाएको थियौँ त्यो पुरा गर्छ यो फुलहरूले यो गमलाले त अब झनै सो बढाएको छ विशेष गरी यो दाताहरू चाहिँ हामी माझ नभएदेखि त केही नै हुँदैन यहाँ त बगरै रहन्थ्यो बगरै तपाईँ नभएको होइन राजलिम्बू राजलिम्बूले चाहिँ बिहान बेलुका चाहिँ अब यो ठाउँको लागि प्रमोट गरेको छ नि त प्रमोट गर्नु सबैभन्दा ठुलो कुरा हो कि मान्छेसँग प्रोडक्ट भएर हुँदैन कि त्यो प्रोडक्ट भएर कोठाभित्र मात्रै भयो भने त्यो कसैले थाहा हुँदैन जुन प्रोडक्ट चाहिँ सयजनाले हेर्छ भने उसको सयजनाभित्र सीमित हुन्छ अनि त्यो प्रोडक्ट चाहिँ तपाईँको हजारजना भने हजारजना एक करोडजना भन्यो भने तपाईँ एक करोड एकै ग्रुपेको हिसाब गर्दा पनि एक करोड अरे कि हजुर त्यो हेरेकै मात्रै सबैभन्दा ठुलो पावर त्यो हुँदो रहेछ कि मिडियाको मलाई पहिला मेरो मामाले भन्नुहुन्थ्यो भान्जा मामा कमाइ छैन यति यस्तै अब गर्दै बसिरहेको छु भनेर भन्छ कि बनाउँथेँ मात्रै नि त मलाई फाइदा कहिल्यै नै थिएन गरेको थिएन मूर्तिको उमा भने अनि होइन भान्जा अहिले गर्दैछौ तिम्रो 1,00,000 एक लाखले मात्रै हेऱ्यो भने तपाईँको त 1,00,000 हो कि 1,00,000 त्यो कमाइ हो भन्नुहुन्थ्यो कि त्यस्तो रहेछ कि त्यो व्यक्तिलाई 1 रुपियाँ मात्रै गऱ्यो भने 1,00,000 भयो त्यो मान्छेलाई 1,000,000 1,00,000 मूल्य गऱ्यो भने कति करोड हुन्छ व्यक्तिहरू त्यस्तो कि शक्तिशाली हुन्छ कि तपाईँहरूले चलाएको रिपोर्टिङ गरेको जुन गरिरहनु भएको छ तपाईँहरू उच्च मूल्याङ्कन गर्नुपर्छ कि अब मैले त सम्झिरहेको छु अब मूल्य चाहिँ त्यसरी नै यहाँको काम भएको छ नि त घरको काम छोडेर ए डेली यहाँ आएर भिडियो बनाउनु त कसलाई र होइन आफ्नो काम केही गरेर त गरिन्छ नि त तर तपाईँहरूले त बिहान बेलुका यहाँ आएको छ त्यो चाहिँ यहाँको प्रमोटको लागि यो ठाउँको लागि तपाईँहरू नै आएको हुन्छ नि त त्यसरी हो भ्युज के पछि कुद्ने हो त तपाईँहरू पनि कहाँ कहाँ जान्छ होला नि कहिले कता जान्छ कहिले कता जस्तै श्रीमान श्रीमतीको काण्ड त्यो चल्छ धेरै एक्टिङ गरेर पनि कतिहरू बनाउँदो रहेछ इन्डियामा धेरै जस्तो त्यस्तो एक्टिङ बनाएर फिल्म बनाउँदो रहेछ कि हामीले हेर्दा चाहिँ रियल हो तर वास्तवमा उनीहरू सबै स्क्रिप्ट बनाउँदो रहेछ बनाउँछ त्यसरी भ्युज कमायो डलर कमायो तर यहाँ कुनै त्यस्तो स्क्रिप्ट छैन यहाँ रियल एउटा इतिहासले पनि भोलिको दिनमा मूल्याङ्कन गर्ने ठाउँ त्यसले गर्दा जुन तपाईँले गरेको चाहिँ यो रियल पिक्चर हो कि रियल भिडियो त्यसरी हेर्नुपर्छ हामीले जहाँ जहाँ जसले हेरिदिनु भएको छ सेयर गरिदिनुहुन्छ तपाईँ हाम्रो भिडियोहरू त्यो सबैभन्दा ठुलो ऊ हो कि सहयोग हो फेरि सहयोग त्यही हो तपाईँको यो भिडियो अब मैले बोलेको तपाईँको आधी घन्टा 15-20 मिनट हेरिदिनुहुन्छ त्यत्रो समय भनेको त घन्टाको हिसाबले अब
कति अब हजारकै हिसाब गर्दा पनि कति हुन्छ नभए पनि घन्टाको 100-200 हिसाब गर्दा पनि त्यो पनि त्यसरी जान्छ कि त्यसरी हेर्नुपर्छ हामीले चाहिँ अब कति दर्शकहरूले हेरिरहनु भएको छ उहाँले मैले गर्नु सकिनँ त्यहाँ त्यो ठाउँमा सहयोग अलिअलि गर्नु मन थियो भनेको सबैको मन छ हेर्नुहोस् है तर उहाँले गरिरहनु भएको छ उहाँले त्यो यो कामहरूले उहाँले हेरेको सेयर गरेको लाइक गरेको त्यो पनि त्यो मूल्याङ्कन गर्नु भएको छैन कि त्यहाँ पनि पैसाहरूको श्रम गएको छ कि त्यसरी हेर्नुपर्छ हामी चाहिँ त्यसरी हेर्नु उहाँलाई पनि सल्युट गर्नुपर्छ म चाहिँ हुन्छ धन्यवाद रोजन सर।